Hello guys, welcome or welcome back to my YouTube channel. And if you're watching me for the very first time, my name is Apeksha. And if you're new to my channel, please do like, share and subscribe to my channel. So today, my nani is Gumba Jandesa because Buddha Purnima is 23rd March, right? So today, we are going to start Damang. And today, nani is Gumba Logera Janwatikamo. जानुआतीको म त भन्दिनँ बिकज जुम मात्रै भनेको थिएँ, रेडी सेडी भएको थिएँ, उसलाई पनि रेडी गरेको थिएँ, तर ऊ चाहिँ सुत्यो. सो अब उसको उठ्नुको वेट गर्दैछु म, त्यहाँदेखि उठेर चाहिँ म लान्छु. अन्त तपाईँलाई पनि हाम्रो गाउँको गुम्बा देखाउँछु, अन्त अलिकति तल्लो गाउँको भ्यू पनि देखाउँछु नि ल गाई. अब चाहिँ त्यही हो, तल पुगेर भेट्छ. उठ्यो है श्रीयानी, त उठ्यो है, उठ्यो है. भर्खर उठेर ऊ चाहिँ निन्द्रामै छ है. अब हामी जाउँ ल, अब हामी जाउँ ल, जाउँ ल. नानी कहाँमा भएपछि यस्तै हुँदो रहेछ गाइस, झोला पको पक त्यत्रोहरू बोकेर. लामा मेरो अर्को चप्पल खै. हामी लाग्यौँ ओह्रालो तल्लो गाउँतिर भनिदिनुहोस् न. आज हामी जाँदैछ तल्लो गाउँ गुम्बा है. है सुन, घाम छ पुरा, घामले गर्दाखेरि मेरो नि निन्दा बिच्किन्छ फेरि भन्दैन. गरम है, गरम छ है, गरम. घाम छ है, घाम भनिदिनुहोस् न. मम्मासँग म गएको गुम्बा भनिदिनुहोस्, गुम्बा मम्मासँग गुम्बा. घाममा हेर्नु सक्दैन उसले चाहिँ है, उज्यालोमा है, भित्र मात्रै राखेर हामी. यहाँबाट स्टार्ट हुन्छ तल्लो गाउँ है. है सुनु, यहाँबाट स्टार्ट हुन्छ तल्लो गाउँ भनिदिनुहोस् न. हाम्रो तल्लो गाउँको भ्यू चाहिँ यस्तो छ भनिदिनुहोस् न. हाम्रो तल्लो गाउँको भ्यू चाहिँ यस्तो छ. उपर यल्लो देख्नुभएको त्यहाँ चाहिँ हो गुम्बा है. अब हामी जाँदैछ तल्लो गाउँ. कुछ यस्तो छ तल्लो गाउँको भ्यू. सो अब पर गुम्बा गएर भेट्छ हामी भन्ने रहेछ श्रेन. हेर्नुहोस् बादल कस्तो दामी भइरहेको रहेछ, हेर्नुहोस् वाह है. भनिदिनु न अबेन, हामीले बुद्ध पूर्णिमा चाहिँ किन मनाउँछौँ? नमस्कार, फ्याबुला ट्यासिदीले सबै सबैलाई. र हामीले अब हामी छोरीले यहाँ क्वेसन गर्नुभयो, पूर्णि पूजा कसरी मनाउनु पर्छ, किन मनाएको, केको निम्ति मनाएको भनेर उहाँले यो क्वेसन गर भएको हुँदा मैले यो यसको एन्सर अब यो अब मैले दिनै परेको है. र अब यो
मैले यो संक्षिप्तमा छोटो रूपमा यो यो उत्तर दिन गइरहेको छु है। र अब हामीले यो बुद्ध पूर्णिमा चाहिँ किन मनाएको भन्दाखेरि चाहिँ अब भगवान् बुद्ध चाहिँ यो संसारमा एउटा शान्तिको प्रतीक भएर उहाँ यहाँ संसारमा जन्मिनु भयो है। सबै भगवान्हरू जन्मे तर सबै भगवान्हरूमा उहाँको जस्तो बौद्धिक चित्त बौद्धिक विचार बौद्धिक सोच भएको नभएको कारण है अरू भगवान्हरूमा चाहिँ अब हिंसा थियो। उहाँले त्यो सबै देख्नुभयो र त्यसले गर्दा चाहिँ उहाँको यसरी उहाँले त्यो संसारको प्राणी हत्या हिंसा भएको कारणले चाहिँ यो संसारमा चाहिँ अब एउटा शान्ति रूपको भगवान्को भगवान् होइन एउटा अब खाँचो पर्ने रहेछ भनेर चाहिँ भगवान् बुद्धको यहाँ संसारमा सृष्टि हुनुभयो है। र उहाँको खास मूल मन्त्र चाहिँ अहिंसा परम धर्म प्राणीहरूको प्राणीहरूलाई कसरी हामीले माया गर्नुपर्छ प्राणीलाई कसरी बचाउनुपर्छ है कस हामीले कसरी मानि प्राणीहरूलाई चाहिँ प्राणीहरूसँग चाहिँ मित्रता एकदम प्रेम गर्नुपर्छ है यो भन्नाले चाहिँ भगवान् बुद्धले यसरी संसारमा एउटा एकदमै पाप एकदमै हत्या हिंसा भएको कारणले गर्दा चाहिँ उहाँको यो जन्म भयो है। मैले यो अलिकति संस्कृतमा भन्नुपर्दा र यसरी हामीले अब भगवान् बुद्धको यसरी वार्षिक पूर्णिमाको दिन है उहाँको जन्म हुनुभयो जन्म पनि हुनुभयो उहाँको उहाँले ज्ञान पनि प्राप्त गर्नुभयो र उहाँको परिणिमा पनि त्यसै पूर्णिमाको दिन हुनुभयो। र यो संसारमा जन्म मरण मृत्यु बुढापा कसरी हुन्छ त्यो त्यो त्यसको पनि उहाँले त्यो उहाँले खोजी गर्नुभयो उहाँको ध्यान अनुसार है। उहाँले यो संसारमा उहाँले यो चारवटा कुरा उहाँले देख्नुभयो र उहाँको त्यो चित्त नबुझेपछि चित्तले नदिसकेपछि उहाँले अब यो चारवटा चिजको चाहिँ उहाँले खोजी गर्नुभयो है। र त्यसले गर्दा चाहिँ हामी जन्मिनुपर्ने मानव जन्मिसकेपछि रोगी हुनुपर्ने बुढापा हुनुपर्ने अन्तमा मर्नुपर्ने यो चार प्रकारको दुःखहरू देखेर चाहिँ भगवान् बुद्धले उहाँले यो चिज चारवटा चिजलाई खोजी गर्नुभयो र उहाँले त्यो चारवटा चिजलाई पर्याप्त रूपमा उहाँले प्राप्त गर्नुभयो। त्यसले गर्दा चाहिँ उहाँको त्यो ज्ञानलाई चाहिँ मानवहरूले फलो गरेको है र त्यसलाई चाहिँ त्यस कारणले चाहिँ उहाँको जन्म मरण उहाँको ज्ञान है आजको यो वर्ष पूर्णिमाको दिन भएको कारणले गर्दा चाहिँ उहाँलाई चाहिँ यसरी हामी बौद्ध मार्गले मात्र होइन सबैले नै उहाँलाई एकदमै भव्य रूपमा मान्दै आएको छ। यति भन्दै मेरो छोटो यो उहाँले गर्नुभएको प्रश्नलाई प्रश्नको उत्तरलाई यही नै समाप्त गर्दछु। दर्शन थुचेम The next day. गुम्बामा चाहिँ हिजोदेखि दोमाङ परेको आज चाहिँ होम लाउँछ त्यही भएर म पनि जाने भन न अन्त के हो त्यस्तो बाँधेको के हो त्यस्तो मैले बाँधिएको नि चलो बिस्तारै हिँड्नु चिप्लो छ वेदर चाहिँ यस्तो घिनलाग्दो भइरहेको छ आमा बिस्तारै हिँड्नु चिप्लो छ नि फेरि त्यही त पक्रिँदैन कि छाता ओढाइदिउँ म
पानी त रहनु त रहन्छ होला हौ अलिक छ्याङ्यो नि यस्तो घिनलाग्दो पानी पर्दै थियो बाटो हेरिहाल्नुहोस् फेरि हामी बिस्तारी है म बोकेको भए पनि हुन्छ नानी अघि चाहिँ यस्तो डरलाग्दो पानी परेको गाइज हो अहिले चाहिँ धन्न यतिको चाहिँ भयो आमा र म चाहिँ बिजोक अवस्थामा जाँदैछु गुम्बा जानु नै पर्नेछ बिकज हामीले नानीको नामको चाहिँ लुङ्दा लाउने भनेर त्यो लुङ्दालाई चाहिँ पूजा गरिदिन्छ नि त गुम्बामा सो त्यही कारणले गर्दा फ्यान्दी रेनो यता हेरिदिनुहोस् न अन्त गुम्बाको खोल्यो कसै मान्छे चाहिँ यहाँ यस्तो बिजोक हुँदै सो गाइज अब एकछिनबाट भेट्छ होला यस्तोमा चाहिँ म भ्लग कन्टिन्यू गर्न सक्दिनँ होला हो सो बाई Thank you.
गुम्बादेखि घर फर्केको है तर यहाँ एकजना यहाँ श्रीआन्दी भन्नेले चाहिँ मलाई भ्लग गर्नु दिएन गुम्बामा घली चुट्ने घली लुने यहाँ श्रीआन्दी भन्ने एउटा एकजना नटी गर्ल छ होइन नटी गर्लले चाहिँ मलाई भ्लग गर्नु पनि दिएन अन्त रुयो घरि काकमै सुतिदिने घरि डुला भन्ने अन्त मैले भ्लग गर्नै पाइनँ है